सरकारले विश्वासको मत लिन आगामी पुष 26 गतेको दिन निर्धारण गरेको छ। त्यसै अनुरूपको व्यवस्था मिलाउन संसद सचिवालयलाई पत्र लेखेको छ। अबको 8 दिनपछि वर्तमान प्रचण्ड सरकारको भविष्य निर्धारण हुनेछ। अहिलेको सत्ता गठबन्धनमा केही उतार चढाव नआए प्रचण्डले विश्वासको मत पाउने निश्चित प्राय छ। एक पटक सरकारले विश्वासको मत पाएपछि आगामी 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। तर सरकारलाई समर्थन गरिरहेको कुनै पनि दलले सरकारलाई समर्थन फिर्ता लिएर सरकार अल्पमतमा परे के हुन्छ भन्नेमा भने संविधान स्पष्ट छैन। त्यसैले विश्वासको मत पाए नै पनि प्रचण्डलाई 2 वर्ष ढुक्क हुने अवस्था भने छैन। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज एट टुडे। सरकारले विश्वासको मत त लिइसकेको छैन। त्यसैले विश्वासको मत लिन सरकारले धेरै भन्दा धेरै दलको समर्थन जुटाउनु पर्ने अवस्था छ। धेरै भन्दा धेरै दललाई चित्त बुझाउन मन्त्री पद बाँड्ने बाहेक विकल्प सरकारले देखेको छैन। क्रान्तिकारी कुरा गर्ने नयाँ दल हुन् या पुराना नै दल, सबै जोगी कान चिरेका भने जस्तै सबैले सरकारमा जाने र मन्त्री बन्ने लालच देखाएपछि सरकार मन्त्रालय फुटाएर संविधानले निर्दिष्ट गरेको अधिकतम संख्यामा मन्त्रालय बनाउने तयारीमा छ। सत्ता साझेदार दलहरूले भागभण्डा मिलाउन 3वटा मन्त्रालय फुटाउने तयारी गरेका छन्। संसदीय समितिले प्रशासनिक खर्च घटाउन मन्त्रालय 15वटामा सीमित पार्न सिफारिस गरेको 2 महिनामै मन्त्रालय फुटाएर 25वटा पुगाउन लागि हो। मन्त्रालयको संख्या अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22वटा छ। 2074 को आम निर्वाचनपछि कार्यविभाजन नियमावली संशोधन गरेर मन्त्रालयको संख्या 18मा सीमित गरिएकोमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनको 1 महिनामै मन्त्रालय 22वटा पुर्याएका थिए। पुष्पकमल दाहालको नेतृत्वमा सरकार बनेपछि युवा तथा खेलकुद, शिक्षा विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय फुटाउने कसरत सुरु भएको हो। 2074 को चुनाव अघि संघमा मन्त्रालयको संख्या 31वटा थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भागभण्डा मिलाउन पटक पटक विस्तार गर्दै मन्त्री परिषदलाई 64 सदस्यीय बनाएका थिए, जुन अहिलेसम्मकै ठूलो मन्त्री परिषद हो। नयाँ संविधान अनुरूप आम निर्वाचन भएपछि भने मन्त्री परिषद 25 सदस्यीय भन्दा ठूलो बनाउन मिल्दैन। संविधानले नै राज्यमन्त्री सहित अधिकतम 25 जनाको मन्त्री परिषद हुनुपर्ने सीमा तोकिदिएको छ। पटपट भनेका पनि छौँ, संसदमा पनि भनेका छौँ, बाहिर अब सडकमा पनि भनेका छौँ होइन, अथवा टेलिभिजनदेखि लिएर पत्रपत्रिका माध्यम लगायतबाट हामीले सरकारलाई खबरदारी गरेका छौँ। र यसका पछाडि विभिन्न कारणहरू पनि छन् होइन। कारणहरू छन्। सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिले कामहरू भन्छौँ नि हामी, किनभने मन्त्रालय किन चाहियो, विभाग किन चाहियो होइन, अथवा कुनै इन्स्टिट्युसन किन चाहियो भन्नलाई त काम गर्नलाई हो होइन, काम गर्नलाई हो। जब तपाईँ कामहरू सबै तल गएको छ, प्रदेशमा गएको छ, स्थानीय तहमा गएको छ, मानुस विकास प्रदेशको भूमिका भनेको विकास डेभलपमेन्टसँग सम्बन्धित विकासका, किनभने केन्द्रमा धेरै विकास चाहिँ मन्त्रालयहरू चाहिँदैन, बुझ्नुपर्ने कुराहरू है। माओवादी केन्द्रका अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउन 7 दल र 3 स्वतन्त्र सांसदले समर्थन गरेका छन्। 5 दल सरकारमा सहभागी हुने निश्चित भइसकेको छ भने अन्य 2 दलले शर्त पूरा भए मन्त्री पठाउने बताइरहेका छन्। 3 स्वतन्त्र सांसदले पनि मन्त्री पद मागिरहेका छन्। स्वतन्त्र सांसद प्रभु शाहले दल नै गठन गरिसकेका छन्। हालको 8 सदस्यीय मन्त्री परिषदमा 4 दलको प्रतिनिधित्व छ। प्रधानमन्त्रीमा दाहाललाई समर्थन गरेका सबै दल र स्वतन्त्र सांसदले मन्त्री पदकै दावी गरेका कारण मन्त्रालय फुटाउने तयारीमा सरकार लागेको हो। सत्ता टिकाउनकै लागि प्रधानमन्त्री दाहालले 3 जनालाई उपप्रधानमन्त्री बनाइसकेका छन्। यी काम बाहेक अरू कामहरू त सबै तल्लो सरकारले गर्छ नि। त्यसकारण तपाईँ काम मैले अघि भनिसकेँ, सबै कामहरू तल गइसकेपछि मन्त्रालय त माथि चाहिँदैन क्या होइन, चाहिँदैन थोरै भएको हुन्छ। मलाई लाग्छ 10-12वटा मन्त्रालय पनि त्यो होइन पर्याप्त हुन्छ। तर अहिले तपाईँको होइन हाम्रो संविधानले हामीले त 25वटा प्रधानमन्त्री सहित 25वटा भनेर त्यहाँ लेखेका छौँ। अहिले 21वटा मन्त्रालय छ होइन, 21वटा मन्त्रालय छ। त्यसकारण बुझ्नुपर्ने कुरा के हो भने अहिले मिलिजुलीको सरकार छ, गठबन्धनको सरकार छ। गठबन्धन सरकार, मिलिजुली सरकार भनेको मिलिजुली गरेर भागभण्डा लगाऊ भने त होइन नि, मिलिजुली गरेर मुलुक चलाऊ, होइन शासन व्यवस्था चलाऊ भन्न खोजेन हो। त्यसकारण यो बिल्कुल गलत हो। मन्त्रालय फोर्न हुँदैन होइन। त्यसकारण यो एक त ती मन्त्रालयहरू पनि अहिले कतिपय मन्त्रालय कामबिन अवस्थामा छन्, विभागहरू कामबिन अवस्थामा छन्। कतिपय त्यसले गर्दाखेरि यो गर्न हुँदैन। मलाई लाग्छ यो गलत सन्देश पनि जान्छ। किनभने यहाँ त प्रधानमन्त्री प्रचण्ड
सँग जोडिएको कुरा पनि हो, किनभने प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ। यो मुलुकको गणतन्त्रको लागि, संहिताको लागि चाहिँ होइन प्रचण्डको ठुलो भूमिका छ, निश्चित रूपमा ठुलो भूमिका छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा नेतृत्वको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष संसदीय समितिले 7 प्रदेश र स्थानीय तहसम्म पुगेर दलका नेता, उच्च पदस्थ व्यक्ति र नागरिक समाजसँग छलफल गरी 17 कार्तिकमा बुझाएको प्रतिवेदनमा मन्त्रालय अधिकतम सङ्घमा 15 र प्रदेशमा 5 देखि 11 भए पर्याप्त हुने उल्लेख छ। त्यसअघि गठन भएका यस्ता समिति र आयोगले पनि मन्त्रालयको सङ्ख्या घटाएर प्रशासनिक खर्च कम गर्न सुझाव दिँदै आएका थिए। राजनीतिक दल र नेतृत्वले कहिल्यै पनि प्रशासनिक सुधार र सार्वजनिक खर्च कम गर्न नचाहेको टिप्पणी धेरैको छ। प्रदेशमा प्रदेशसभाका कुल सदस्य सङ्ख्याको 20% भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन गर्न सकिने संवैधानिक व्यवस्था छ। संविधानले मन्त्री परिषदको आकार तोके पनि मन्त्रालयको सङ्ख्या उल्लेख गरेको छैन। हाल बागमती प्रदेशमा सबैभन्दा बढी 14 मन्त्रालय र मन्त्री परिषद 18 सदस्यीय छ। संसदीय समितिका संयोजक खिमलाल देवकोटा धेरै मन्त्रालय र जनशक्ति राख्नु राज्यलाई नोक्सानी मात्रै हुने बताउँछन्। जसले अब संसदका विशेष समितिदेखि लिएर विभिन्न आयोगहरू होइन, सार्वजनिक खर्च पुनः रावलोकन आयोगदेखि लिएर विभिन्न प्रशासन सुधार सम्बन्धी आयोग लिएर पनि मन्त्रालयको सङ्ख्या होइन, विभागको सङ्ख्या घटाउनुपर्छ माथि भनेर सिफारिस गरेको अवस्था छ होइन। अनि अब संहिताप्रति मानिसहरूको हेर्ने दृष्टिकोण अलिक फरक भइसक्यो होइन, अलिक क्रिटिकली हेर्न थालिसक्यो कतिपय मान्छेहरूले होइन। अब यो होइन जुन जोगी आए पनि काने चिरे जस्तो भने जस्तै स्थिति भयो होइन, जुन सरकार आए पनि भन्ने खालको स्थिति आयो। त्यस कारण यो गर्न हुँदैन। त्यस कारण यो संहिताको सबलीकरणको लागि चाहिँ होइन, अब संहिताप्रति नागरिकहरूको जुन धारणामा होइन अलिकति परिवर्तन आउन थालेको छ। यसलाई अलिकति नागरिकलाई विश्वास दिलाउनको लागि पनि मन्त्रालयको सङ्ख्या बढाउने त कुरै गर्न हुँदैन, अझ मन्त्रालयसँग घटाउनुपर्छ। अहिलेसम्म सार्वजनिक प्रशासन सुधारका लागि 2007 साल यता 9वटा आयोग र विभिन्न समिति बनेका छन्। सबै आयोग र समितिले मन्त्रालयको सङ्ख्या घटाउन सुझाव दिएका छन्। 2009 सालमा बनेको बुश कमिसनले मन्त्रालयको सङ्ख्या घटाएर 11 बनाउन सुझाव दिएको थियो। त्यसबेला 17 मन्त्रालय थिए। बहुदल स्थापनापछि 2048 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा उच्च स्तरीय प्रशासन सुधार आयोग गठन भयो। त्यस आयोगले मन्त्रालयको सङ्ख्या 18 मा सीमित गर्नुपर्ने सुझाव दिएको थियो। त्यति बेला 21वटा मन्त्रालय थिए, तर आयोगको सुझाव कार्यान्वयन भएन। सरकारले काशीराज दाहालको संयोजकत्वमा गठन गरेको प्रशासन सुधार सुझाव समितिले 2070 मा बुझाएको प्रतिवेदनमा संघीयता लागू भइसकेपछि सङ्घमा मन्त्रालयको सङ्ख्या 12 भए पुग्ने उल्लेख छ। तर राजनीतिक भागवण्डा गर्नका लागि अहिलेको सरकारले मन्त्रालय थप्ने कसरत सुरु गरेको छ। संघीयता खारिजको मुद्दा उठाउँदै आएका राजनीतिक दलहरू पनि मन्त्री बन्ने लोभमा मन्त्रालय फुटाउनतर्फ केन्द्रित भएका छन्। पछिल्लो सरकारको समयमा देशभरि विभिन्न प्रकारका आन्दोलन भए। विभिन्न माग राखेर विभिन्न पीडित समुदाय काठमाडौँको माइती घर आइरहने अवस्था पनि बनिरह्यो। त्यस बेलाको सरकारले आन्दोलनरत पक्षसँग विभिन्न प्रकारको सहमति पनि गरेको थियो, तर ती सहमति कार्यान्वयन नभएको भन्दै विभिन्न समूह फेरि माइती घर आउन थालेका छन्। यस्तै एउटा समूह निर्मला कुर्मी र नकुन्नी धोबीको हत्याको अपराधीलाई कारबाहीको माग गर्ने समूह हो। विगत आफ्नो आवाजको पक्षमा सञ्चार माध्यमबाट वकालत गरेका रवि लामेछाने अहिले गृहमन्त्री भएको हुँदा रुबी खानको नेतृत्वमा आन्दोलनरत समूह केही आशावादी छ, तर उनीहरूको आशा समयसँगै केही मत्थर हुँदैछ। नेपालको बडेमानको राष्ट्रिय झण्डा फहराइरहेको माइतीघर मण्डलामा दिनहुँ हजारौंको संख्यामा मान्छे ओहोर दोहोर गरिरहेका हुन्छन्। सामान्यदेखि देशका ठूला ठूला मान्छेले भिडभाड भइरहने त्यही मण्डलाको छेउमा 16 जना मानिसहरू केही दिनदेखि रिले अनसनमा बसिरहेका छन्, तर उनीहरूमाथि कसैको पनि नजर पर्न सकेको छैन। गत असोज 1 गते पनि नेपालगञ्जबाट पैदल हिँड्दै उनीहरू असोज 20 मा काठमाडौँ आइपुगेर यसै गरी अनसन बसेका थिए। सरकारको तर्फबाट आफ्नो माग सुनवाई हुने गृहमन्त्रीको आश्वासन पाएपछि उनीहरू ढुक्क भएर फर्किएका थिए, तर माग सुनवाई नभएपछि उनीहरू फेरि माइतीघर फर्किएका छन्। यो आन्दोलन
वा कुनै पनि महिलाका आन्दोलन, कुनै पनि महिला जो चाहिँ हिंसामा पर्नु भएको छ, अन्यायमा पर्नु भएको छ, उत्पीडनमा पर्नु भएको छ, ती कसैको पनि सरकारले आवाज सुन्दैन। किनभने सरकारको चरित्र यस्तै होइन, महिलाहरूले भनेको कसले सुन्ने होइन। र उहाँहरू चाहिँ आउनुहुन्छ, कराउनुहुन्छ, जानुहुन्छ होइन, थकित भइहाल्नुहुन्छ। मण्डलाको चिसो यस्तो छ होइन, उहाँहरू चाहिँ फेरि आफै गइहाल्नुहोस्, हामी चाहिँ उहाँहरूलाई चाहिँ ध्यान के अरे दिइरहनु पर्दैन भन्ने चाहिँ एउटा हामीलाई चाहिँ दोस्रो दर्जाको नागरिक पहिल्यैदेखि पनि राज्यले हेरिरहेको अवस्था होइन। र यो न्यायको लडाइँ भनेको यो तेस्रो पटक हो होइन। 2 पटकसम्म हामी चाहिँ न्यायको लडाइँ लडिरहँदाखेरि राज्यले चाहिँ हामीलाई पटक पटक छानबिन समितिको नाममा, पटक पटक अनुसन्धानको नाममा चाहिँ हामीलाई यसरी नै सरकारले ढुलमुल्याइरहेको छ। र अहिले पनि त्यही अवस्था चाहिँ आज यो 5औं दिन हो हाम्रो आन्दोलनको होइन। अहिले पनि सरकारले चाहिँ त्यसरी नै ढुलमुल्याइरहेको हामीले त महसुस गरेका छौँ। तथापि अब उहाँहरूको चाहिँ के छ थाहा छैन होइन। किनभने हाम्रो चाहिँ माग ठुलो होइन, हामीले सरकारले पुरा नगर्न सकोस् त्यस्तो मागै हामीले राखेका छैनौँ होइन। त्यस्तो मागै हाम्रो होइन, जायज माग हो। कुनै महिला अपहरण हुन्छ, कुनै महिलाको शरीर बन्धक हुन्छ, उहाँको सम्पत्ति हिनामिना हुन्छ, उहाँको हत्या हुन्छ, त्यसमा चाहिँ त्यो मुद्दा अदालत प्रक्रियागत रूपमा चाहिँ अदालत जानुपर्छ। र त्यसको लागि चाहिँ सरकारले रोकिराख्न आवश्यक छैन। सरकारले सरासर प्रोसेस अनुसार चाहिँ प्रक्रिया पुरा गरेर अदालत पुर्याउनु पर्छ। बाँकेकी निर्मला कुर्मीको न्यायको माग गर्दै पुसको चिसोमा ज्यानको प्रवाह नगरी माइती घरमा अनसनमा बसेका छन्। भर्खरै मुलुकमा नयाँ सरकार गठन भएको छ। विगतका सरकारसँग न्याय माग्दै हैरान भएका उनीहरूलाई यसपटक सरकारले आफ्नो माग सम्बोधन गर्ला भन्ने ठूलो आश छ। विगतमा सञ्चार क्षेत्रबाट यस प्रकरणलाई जोरदार आवाज उठाएका सञ्चारकर्मी रवि लामिछाने मुलुकको गृहमन्त्री छन्, जसले आफ्ना मागहरूको सुनवाई गर्न सरकारलाई झकझक्यायो, जसले तत्कालीन सरकार तथा गृहमन्त्रीको लाचारी भन्दै न्याय नदिएको अवस्थाको विरोध गरेको थियो। उनै रवि लामिछाने अहिले आफै गृहमन्त्री हुँदा उनीहरू उत्साहित नै भएका हुन्। आफ्ना माग स्मरण मात्र गराउन आएका उनीहरूले अहिले आन्दोलन नै गर्नुपर्ने अवस्था आएको छ। एउटा महिलाको अपहरण भएको छ भने त्यो मुद्दा सरकार अदालतमा जाओस् प्रक्रियागत रूपमा, र सरकारले एउटा न्यायिक आयोग बनाओस् जसले चाहिँ त्यो मुद्दालाई चाहिँ अदालत पुर्याउनमा चाहिँ पहल गरोस् होइन। र उहाँको जुन तमसुक छ, जुन तमसुकले गर्दा चाहिँ निर्मला कुर्मीको सम्पत्तिहरू हिनामिना भएको छ, चलखेल भएको छ, त्यो तमसुक चाहिँ पुनः चेक जाँच होस्। किनभने हामीलाई चाहिँ पटक पटक अनुसन्धान गर्ने निकायबाट चाहिँ पटक पटक हामीलाई चाहिँ जुन जानकारी आउनु पर्ने हो त्यो चाहिँ एकदमै बदलिकन फेरिकन जानकारी आइरहेको छ कि एकदमै चेन्ज जानकारी आइरहेको छ। र हामी महिलाहरू जो चाहिँ न्यायका लागि हामी चाहिँ विगत लामो समयदेखि रोडमै छौँ, विगत लामो समयदेखि चाहिँ हामी सङ्घर्षमै छौँ। उहाँहरूको चाहिँ सुरक्षाको ग्यारेन्टी सरकारले गर्नुपर्छ। किनभने हामी चाहिँ न सरकारबाट हामी सुरक्षित छौँ, न चाहिँ स्थानीय प्रहरीबाट हामी सुरक्षित छौँ, न चाहिँ अभियुक्तबाट हामी सुरक्षित छौँ। त्यसकारणले हामी यहाँ न्यायका लागि चाहिँ आइरहेका छौँ। उनीहरूले न्यायका लागि कदम चलाउनु सरकार लेखेको प्ले कार्ड र हातमा कलम लिएर धरना दिइरहेका छन्। न्यायका लागि कलम चलाएका पत्रकारको नेतृत्वमा गृह मन्त्रालय रहेको अवस्थामा उनीहरूलाई झिनो आशा छ, पूर्ण विश्वास भने भएको देखिँदैन। को हुन् निर्मला कुर्मी? नेपालगञ्ज उपमहानगरपालिका 17 परसपुरकी निर्मला कुर्मी सम्पन्न एकल महिला हुन्। जग्गा जमिन प्रशस्त भएको कारण उनको सम्पत्तिको लोभमा बादशाह कुर्मीले आँखा लगाए। त्यसपछि उनले भूमाफियाको संलग्नतामा निर्मलामाथि विभिन्न किसिमका यातना दिन सुरु गरेको थियो। निर्मलाले सम्बन्धित निकायमा पटक पटक न्यायका लागि हार गुहार गर्दा समेत कुनै पहल भएन। आफूलाई बादशाहले पटक पटक अपहरण समेत गरेको उल्लेख गरेर उनले महिला अधिकार मञ्च र जिल्ला प्रशासन कार्यालयमा पनि आवाज उठाइरहेकी थिइन्। तर एक दिन निर्मला बादशाहको अपहरणमा परिन्। जिल्ला प्रशासन कार्यालय, महिला अधिकार मञ्च र सञ्चारकर्मीहरू सहितको पहलबाट बादशाह कुर्मीको घरबाट सुरक्षित साथ निर्मलालाई उद्धार गरियो। उनलाई जिल्ला प्रहरी कार्यालय दाङको पहलमा दाङ स्थित साथी संस्थाको सेफ सेन्टरमा राखियो। बादशाहले खोसेको निर्मलाको नागरिकता जग्गाको लाल पूर्जा निर्मलालाई फिर्ता गरियो। सेफ सेन्टरमा रहेकी निर्मलालाई जब आफ्नो घर पठाइयो, उनीमाथि बादशाहको आक्रमण फेरि सुरु भयो। जीव ज्यानको सुरक्षा गरिपाऊ भनी निर्मलाले पुनः प्रहरीमा उजुरी दिएकी
गरेकी थिइन्, तर प्रहरीबाट कुनै सुनवाई भएन। त्यसपछि निर्मला पुनः अपहरणमा परिन् र कर्तव्य ज्यान गरी उनको हत्या भयो। त्यसपछि बाँके, बर्दिया, कैलाली लगायतका ठाउँहरूबाट उनको जग्गा अधिग्रहण हुन थाल्यो र बिक्री वितरणको काम समेत भयो। पटक पटक निर्मला कुर्मीको न्यायका लागि महिला अधिकार मञ्च बाँकेको पहलमा जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, सरकारी वकिल कार्यालय लगायतका न्यायिक निकायमा उजुरी र खबरदारी गर्दा पनि सुनवाई नभएको आन्दोलनकारीहरू बताउँछन्। प्रहरी प्रशासनले कुनै चासो नदेखाएको र अनुसन्धान समेत फितलो भएकाले आफूहरूले पुनः दोस्रो चरणको आन्दोलन सुरु गरेको रुबी खान बताउँछिन्। 6 सदस्यीय छानबिन समिति गठन गरी सत्य तथ्य छानबिन मार्फत पीडितलाई न्याय दिलाउने र पीडकलाई कानुनी दायरामा ल्याउने गृह मन्त्रालयको आदेश भए पनि प्रभावकारी हुन नसकेको उनीहरू बताउँछन्। मुद्दा नै अदालत नपुर्याई उनीहरू छुटेको पीडित पक्षको भनाइ छ। मङ्सिर 9 देखि दोस्रो चरणको आन्दोलन सुरु भएको छ। प्रत्येक दिन बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म धरना बसिरहेका उनीहरू 16 जनाका समूहमा छन्। प्रतिवेदनको सिफारिस र गृहमन्त्री खाँडको प्रतिबद्धता अनुरूप आरोपित व्यक्तिहरू यतिन्जेलसम्म पक्राउ भइसक्नु पर्नेमा नपरेको र उल्टै आरोपित पूर्व सांसद कुर्मी गृह मन्त्रालयमै मुद्दा मिलाउन भनसुनमा लागेको देखिएको छ। यस्तो छ आन्दोलनको माग। काठमाडौँको चिसोमा कठ्याङ्ग्रिएर नेपाल महिला अधिकार मञ्चका महिलाहरू हरेक दिन आन्दोलनमा होमिएका छन्। चिसोका कारण केही बिरामी परेका छन्। सरकारले पनि आफूहरूलाई निरन्तर बेवास्ता गरिरहेको उनीहरूको गुनासो छ। न्यायका लागि सरकारले शीघ्र कदम चालोस् भन्ने उनीहरूको माग छ। महिला हिंसामा परेका घटना कैयौं भए पनि सरकार कहिल्यै न्यायको पक्षमा बोल्न नखोजेको उनीहरूको आरोप छ। यस घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोली सहित छानबिन समितिको सुझावहरूलाई तत्काल कार्यान्वयन गर्नुपर्ने उनीहरूको माग छ। यसबीच अहिले पोखरामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलको चर्चा छ। कुनै समय राजधानी काठमाडौँमा एउटा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल रहेकोमा अहिले देशमा 3 वटा अन्तर्राष्ट्रिय विमानस्थल भएका छन्। तर नियमित उडान भने अझै पनि काठमाडौँबाट मात्र भइरहेको छ। केही समय अघि निर्माण पूरा भएर सञ्चालनमा आएको भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थल अहिले पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। पोखरामा पनि कुनै अन्तर्राष्ट्रिय उडान तत्काल सुरु हुने कार्यतालिका छैन। कहिले विदेशी विमान पोखरा ओर्लने हुन् भन्ने थाहा छैन। तर सरकार भने निजगढमा जसरी पनि अर्को विमानस्थल बनाउने भन्ने लहरमा जुटेको छ। हजारौं सर्वसाधारणको उल्लासपूर्ण उपस्थिति बीच आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखराको शुभारम्भ गरेका हुन्। पहिलो अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको हो। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हो। तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखराको विमानस्थल उद्घाटन गरिएको हो। दशकौं अघिको सपना अहिले आएर पूरा भएको भन्दै पोखराका बासिन्दाले ब्यानर र झाँकी सहित विमानस्थल पुगेर खुसियाली मनाए। बाह्य देशबाट नेपाल घुम्न आउने हरेक पर्यटकको रोजाइ बनेको पोखरामा अहिलेसम्म सिधै अन्तर्राष्ट्रिय विमानस्थल नहुँदा काठमाडौँबाट विमान चढेर मात्रै पोखरा जानुपर्ने बाध्यता थियो। अब भने पोखराबाटै उडान र अवतरण हुनेछ। 24 घण्टा आन्तरिक र बाह्य देशमा उडान अवतरण गर्न सकिने पूर्वाधार र देशमै पहिलो पटक प्यासेन्जर बोर्डिङ ब्रिज सुविधा सहितको विमानस्थलले पर्यटकीय नगरीका रूपमा परिचित पोखराको सुन्दरता र पहिचान बढाउने निश्चित छ। अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि यो क्षेत्रका स्थानीय मात्रै होइनन्, पर्यटन व्यवसायी र सबै देशवासी अझ बढी हर्षित बनेका छन्। देशैभरिका जनताले अब राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानमा निकै सहजता हुने भयो भनेर खुसी मनाएका छन्। आधा शताब्दीदेखिको सपना र दशक लामो गृह कार्यको उपलब्धि स्वरूप पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भई उद्घाटन हुनु निसन्देह खुसीको कुरा पनि हो। विमानस्थल बन्दा जति खुसी भएका छन्, देशमा बनेका अन्य अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था हेर्दा ऋणमा बनेको यो विमानस्थललाई सम्झेर पनि चिन्ता गर्नुपर्ने अवस्था देखिन्छ। 2021 मा घाँसे हवाई मैदानबाट सुरु भएको भैरहवाको विमानस्थल
2079 जेठ 2 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेपछि नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनेको थियो। निर्माण सम्पन्न भएको लामो समयपछि जेनतेन उद्घाटन भएको विमानस्थलले खासै गति लिन सकेन। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने सबै अन्तर्राष्ट्रिय उडान ठप्प जस्तै छन्। लामो समयदेखि उडान भर्दै आएको जजिराले हुस्सुको कारण देखाउँदै उडान रोकेको छ। पहिले हप्तामा 3 दिन उडान गरेको जजिराले दैनिक उडान थप गरेको थियो। त्यसपछि यात्रु नपाएर हप्तामा 3 दिन उडान भरेको जजिराले केही हप्तादेखि हुस्सुका कारण विमान अवतरण गर्न नसक्ने कारण देखाउँदै उडान रोकेको छ। हिमालयन एयरलाइन्सले कार्तिक 17 गतेबाट सुरु गरेको चार्टर उडान पनि अहिले रोकिएको हो। पोखरा विमानस्थलको अवस्था यस्तो नहोस् भन्ने चिन्ता सबैलाई लागेको छ। पोखरा विमानस्थल निर्माणमा भएको खर्च र त्यसको ब्याज सम्झिँदा पनि हर कसैको मन झस्किन्छ। यदि यो विमानस्थललाई पनि प्रभावकारी ढंगले सञ्चालन गर्न नसकिए ऋणको साबा र ब्याज तिर्ने देशलाई समस्या हुने देखिन्छ। उद्घाटनको पूर्व सन्ध्यामा काठमाडौँ स्थित चिनिया दूतावासले यो विमानस्थल आफ्नो महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को एक हिस्सा भएको बताएको छ। नेपाल सरकारले सन् 2016 मार्चमा चीनसँग पोखरा विमानस्थल बनाउन करिब $21.5 करोड अमेरिकी डलर ऋण लिने सम्झौता गरेको थियो। यसको 25% निर्ब्याजी हो। बाँकीको वार्षिक 2% का दरले ब्याज तिर्नुपर्छ। ऋणको अवधि 20 वर्षको मात्रै छ। पोखरा विमानस्थलका हकमा नेपालले वार्षिक $32 लाख जति त ब्याज मात्रै तिर्नुपर्छ। महँगो ऋण लिएर बनाइएको विमानस्थल सञ्चालनमा उचित ध्यान दिइएन भने अहिले हर्ष बधाईको विषय बनेको यो परियोजनाले कुनै बिन्दुमा पुगेर मुलुकलाई पिरुल्न पनि सक्छ। तसर्थ राष्ट्रिय गौरवको नाम दिइएको यस विमानस्थललाई बेलैदेखि सुव्यवस्थित ढंगले चलाउने प्रबन्ध मिलाउनु अपरिहार्य छ। मुलुकको आफ्नै क्षमताले बनेका हुन् वा विदेशी अनुदान ऋणमा जुनसुकै परियोजनाको पनि हर कोणबाट लाभ लागत विश्लेषण गरिएको हुनुपर्छ। त्यही अनुरूप त्यसको सञ्चालनमा ध्यान दिइनुपर्छ। पुरानो विमानस्थलदेखि 3 किलोमिटर पूर्व छिनेडाँडा क्षेत्रको 200 हेक्टर क्षेत्रफलमा निर्मित विमानस्थलको आइतबार उद्घाटन भए पनि अन्तर्राष्ट्रिय उडान भने फागुन दोस्रो सातापछि मात्रै हुनेछ। पुस अन्तिमसम्म एरोथाईले क्यालिब्रेसन यान्त्रिक परीक्षण उडानको विस्तृत प्रतिवेदन बुझाउने तालिका रहेको छ। त्यसपछि नागरिक उड्डयन प्राधिकरणले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन ICAO को प्रावधान अनुसार AIP मा त्यसलाई प्रकाशन गर्नेछ, जसको अवधि 42 दिन हुन्छ। अनि मात्रै यो विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि योग्य मानिनेछ। अहिलेलाई अन्तर्राष्ट्रिय तर्फ बुद्ध एयरले पोखराबाट बनारस उडानका लागि पहल गरेको छ। अन्य विदेशी वायु सेवाले पनि मौखिक रूपमा पोखराबाट उडान भर्न चासो देखाएका छन्, जसलाई मूर्त रूप दिन नेपाली पक्षले पनि उचित तदारुकता देखाउनु पर्छ। वार्षिक 8 लाखसम्म यात्रुको आवागमन धान्न सक्ने भनिएको विमानस्थलको आन्तरिक तर्फ दैनिक 48 र अन्तर्राष्ट्रिय तर्फ 6 उडान तथा अवतरण गर्ने क्षमता छ, जसबाट अधिकतम लाभ लिन कुनै कसर बाँकी राख्नु हुँदैन। जसरी हुन्छ प्रभावकारी सञ्चालन गरेर विमानस्थललाई साँच्चीकै गर्व गर्न लायक बनाउनु पर्छ। नेपाली कंग्रेसमा भने सत्ताबाट बाहिरिनु पर्ने अवस्था आएको प्रति व्यापक समीक्षा हुँदैछ। देउबा अहिले रक्षात्मक र कमजोर अवस्थामा पुगेको आकलन गरिँदैछ। देउबा विरुद्ध इतर पक्ष एकजुट भएको देखिन्छ भने देउबाले आफ्नै पक्ष बीच पनि समर्थन गुमाएको आकलन छ। तर विभिन्न प्रदेशमा संसदीय दलको नेता सुन्दा भने देउबा पक्ष नै हावी देखिएको छ। साथै प्रदेशमा कंग्रेस संसदीय दलको नेतामा देउबा पक्षीय सांसदहरू निर्वाचित भएका छन्। यसरी हेर्दा के देउबा साँच्चै कमजोर भएका छन् त भन्ने प्रश्न खडा भएको छ। हस्त आजलाई न्यूज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।